जय गोर्खा सबैमा विशेष गरी संघर्ष मञ्च मा आज यसरी केही शब्द राख्नु पाउँदा आफूले आफूलाई भाग्यमानी ठानिरहेको छु। साथसाथै जति पनि यहाँनिर आज यस सङ्घर्षलाई टेवा पुर्याउन आउनुभएका जति पनि दाजुभाइ दिदीबहिनी अनि जति पनि समाजका गण्यमान्य व्यक्तिहरू आज विराजमान हुनुहुन्छ, सबैलाई नै मेरो सानो यो सम्भाषणमा तपाईँहरूलाई पनि न्यानो अभिवादनको साथै राजनीति धर्मनीति धर्मनीति राजनीतिदेखि जात कम्युनिटी सबै सबैमा टुक्रिँदै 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 सबै कुरामा होचिँदै थेचिँदै आएको विशेष गरी हाम्रो पहाडको जनता हामी गोर्खेलाई म आज सम्भाषणमा सम्झिन चाहन्छु, सम्झिरहेको छु र यो सम्झिनुको प्याटर्नमा चाहिँ मैले विशेष गरी प्रब्लमहरू नै मैले बेसी यहाँनिर सेयर गर्न गइरहेको छु अनि त्यो प्रब्लमको साथसाथमा त्यो प्रब्लमहरूको के चाहिँ हामीले त्यसको सल्युसन निकाल्न सक्छौँ होला त्यो विषय लिएर अलिकति म तपाईँहरूसँग यो सम्भाषणमा राख्न चाहन्छु, भन्न चाहन्छु। विशेष गरी यहाँनिर मभन्दा पहिला वक्ता जति पनि हुनुहुन्थ्यो उहाँहरूले शिक्षा नीतिको कुरा हामीले यहाँनिर राखिरहेको छौँ, साथसाथै हामीले सङ्घर्षको पनि यो सङ्घर्षको प्लेटफर्म भएको कारणले गर्दाखेरि हामीले सङ्घर्षको पनि कुरा गरिरहेको छौँ। तर हाम्रो यहाँनिर चाहिँ सङ्घर्षको जुन प्लेटफर्म क्रिएट गरिरहेको छ त्यो सङ्घर्षमा पनि त्यो सङ्घर्षसम्म त्यो प्लेटफर्ममा पुग्नुको लागि पनि हामीलाई केही न केही इजी वे चाहिरहेको छ। मैले नै कसै मेरो साथीभाइहरूलाई ओ जुम साथीभाइ हो त्यहाँनिर एउटा प्लेटफर्म छ त्यहाँनिर गएर हाम्रो प्रब्लम्सहरू हामी त्यहाँ डिस्कस गर्न सक्छौँ, त्यहाँ धेरै जति पनि इस्युजहरू सराउन्डिङ हाम्रो जति पनि इस्युजहरू भइरहेको छ त्यसको बारेमा हामी एड्रेस गर्न सक्छौँ, जुम न भने गाडी भाडा त दिन्छु होला नि अनि खुवाउँदा चाहिँ हुन्छ ब्रो। यो लेभलको मेन्टालिटी क्रिएट भइरहेको छ भइसकेको छ भइरहेको होइन भइसकेको छ अनि यो मेन्टालिटी यो सिनेरियो क्रिएट चाहिँ कसरी डाइरेक्टली इम्पोज भइरहेको छ र यो सङ्घर्षको कुरा गर्नु पर्दाखेरि चाहिँ मैले यो कुराहरू पनि भन्न एकदमै जरुरी छ र विशेष गरी युवा अनि राजनीति किन युवाहरू राजनीतिमा हुनुपर्ने किन युवाहरूले राजनीतिमा सक्रिय रूपले अघि आउनुपर्ने भन्ने विषयमा पनि म एक दुई शब्द राख्न चाहन्छु अनि साथसाथै अलिकति शिक्षा सम्बन्धित अलिकति म तपाईँहरूसँग कुरा राख्न चाहन्छु। हामीले हेर्दै आयौँ आजभन्दा धेरै डिकेड भनौँ न 86देखिको पनि आजै अगाडि हामीले कुरा कोल्टाउँदै लग्यौँ भने त हामीले सङ्घर्षै गरिरहे आइरहेको छौँ नि, सङ्घर्षको सिरिज चलिरहेको छ। कुन कुन अहिले वेब सिरिजहरू अब युथहरूले वेब सिरिजहरू पुरा हेर्छ अनि वेब सिरिज हेर्दा हेर्दै कोही बेला त इन्ट्रेस्टिङ भइरहेको हुन्छ वेब सिरिज तर बिचैमा एक तरिका के साह्रो लामो भनेर हामी त्यो वेब सिरिजै बन्द गरिदिन्छौँ नि। यो सङ्घर्ष पनि अब त्यस्तै हुन लागिरहेको छ अनि त्यसलाई चाहिँ अब बचाउनु पर्छ भनेर चाहिँ हामी सबैजना यहाँ अगाडि आउनु खोजेको हौ नम्बर वान। अनि नम्बर टू कुरा चाहिँ के हो भन्दाखेरि यो सिरिज चाहिँ यति लामो नभएर जाओस् अनि यो सिरिजलाई चाहिँ एउटा सही ढङ्गमा एउटा अवेरनेसको रूपमा एउटा झकझकाउने अब यो सिरिजको जुन भुप्रो छ यो भुप्रो चाहिँ अब निभेको छैन यसलाई चाहिँ फेरि एउटा टेवा दिनुपर्छ भन्ने एउटा हेतुले पनि यो सङ्घर्षको प्लेटफर्मलाई जारी राखेको हो जस्तो मलाई लाग्छ अनि यस सङ्घर्षमा अघिदेखि नै सबैजना वक्ताहरूले नै आह्वान गरिरहेको छ कि युवाहरू अब सक्रिय रूपले राजनीतिमा सहभागी हुनुपर्छ र सहभागी देखाउनु पर्छ हुन पनि पर्छ भन्ने चाहिँ मेरो पनि यहाँबाट टेक छ। पब्जी
जुन अहिले अराउन्ड अब 18 वर्ष पुगिसकेपछि भोटर कार्ड बनिसकेपछि सबैजनाले पोलिटिकली एक्टिभ हुनुपर्छ, के चलिरहेको छ सराउन्डिङमा, कुन चाहिँ कालो कुन चाहिँ सेतो त्यो छुट्याउन सक्नुपर्छ भन्ने जुन हामीले यहाँनिर अघिदेखि नै आह्वान गरिरहेको छ। तर त्यसलाई छुट्याउने कसरी जब युवाहरूको सोच विचार नै अलग्गैपट्टि भङ्गालिरहेको छ, त्यो एङ्गलबाट पनि हामीले हेर्न जरुरी छ। अलिकति 18 वर्षदेखि लिएर 20-25 वर्षसम्मको म्याक्सिमम अफ युथ अहिले केमा इन्भल्भ छ, केमा उनीहरूको सोच्ने समय चाहिँ कहाँ गइरहेको छ भन्दाखेरि चाहिँ पब्जीमा या त अन्य कुनै यस्तो अनलाइन के भनौँ गेम भनौँ या त जुन एमएल पब्जीहरू भने त्यसमा गइरहेको छ। तर युवा भाइ साथी हो, जुन पब्जीमा जुन हाम्रो सेफ्टी किट्सहरू कुनै केहरू त्योहरू जुन पाउँछ नि, यदि यसरी नै हामी कन्टिन्युसली अराउन्ड वरिपरि के भइरहेको छ, हामीलाई मस्त छैन, केही वास्ता छैन, चलिरहेको छ त, ए भइहाल्छ त, ए चलिरहेको छ त, यो प्रकारले गयो भने तिम्रो रियल लाइफमा चाहिँ त्यो सेफ्टी किट खोज्नु चाहिँ फेरि भोलिपर्सि साह्रो पर्ला है। त्यो अहिलेदेखि नै बुझिराख्नुपर्छ। अनि अर्को कुरा जुन हाम्रो एडुकेसनको विषय हो, यहाँनिर यो प्रथा त टिचरलाई नियुक्ति दिएर राजनीति गर्ने कार्ड त अहिलेदेखि होइन, पहिलादेखि नै चलिरहेको र आइरहेको, तर अहिले चाहिँ हाम्रो सुजन साथीहरू जस्तो सचेत युवाहरूले आवाज उठाइरहेको छ अनि यस आवाजलाई पनि टेवा पुर्याउनको लागि त्यस्तो त्यो प्रकारले भइरहेको छैन। यसमा अलिकति म खेद प्रकट गर्छु, तर यो प्रथा अहिलेदेखिको होइन, यो प्रथा आजभन्दा अगाडिदेखिको नै यो कार्ड खेलेर नै भलेन्टियर टिचर्स नियुक्ति दिएर अनि त्यो भलेन्टियर्सले चाहिँ त्यही नेताको जिउ जिउ गर्यो, पछि पछि हिँड्यो अनि त्यो भोटिङ एउटा मसिन जस्तो पछि पछि घुमाउने त्यो प्रथा पहिलेदेखि नै भइरहेको छ। तर अब त्यो लेभल छैन जसले पनि यो ब्याकडोरको यो प्रथाहरू चलाइरहेको छ, जसले यो दोकान चलाइरहेको छ। प्लिज तपाईँहरूले यो बुझ्नुहोस्, अब सबै कुरा डिजिटलाइज छ, सबै कुरा यो ग्लोब इभन अब यहाँको के कुरा गर्नु, ग्लोबली इन्फर्मेसन टेक्नोलोजीको एक्सेस सबैकोमा छ, सबैले नै गर्न सक्छ भन्न त सकिरहेको छैन त, आँटको पुगिरहेको छैन त। तपाईँहरूले के गर्नु हुँदैछ, आफ्नो एउटा फ्यामिलीको इन्टायर ट्रीलाई नै तपाईँले त्यहाँनिर लगाउनु भइरहेको छ, त्यो थाहा छैन, सबैलाई नै थाहा छ तर भन्ने आँट सबैको छैन र भनिरहेको छैन। सो त्यो प्रथा चाहिँ तपाईँहरूले बन्द गर्नुपर्छ। त्यो एउटा पोइन्ट भयो एडुकेसनको। तर अर्को पोइन्ट सबभन्दा एउटा हामीलाई हाम्रो एलिमेन्ट्री एडुकेसन नै हाम्रो मास्ने षड्यन्त्र रचिरहेको छ, सायद यसमा धेरैले सोचिरहेको होला, यस्तो हुँदैछ, धेरै बुद्धिजीवी पढालेखाहरूले पनि यो कुरा गरिरहेको होला, तर यसमा केही काम भइरहेको छैन। त्यो कसरी म त हामीले जुन प्राइमेरी लेभलमा जुन हामीले एडुकेसन लिइरहेको छौँ, सोसियल स्टडिज भनौँ या हामीले जे पनि स्टोरीहरू भनौँ, त्यो कथाहरूमा अहिले हाम्रो नानीहरूलाई हाम्रो कथा पढाइरहेको छैन, हाम्रो नानीहरूलाई हाम्रो बारेमा थाहा छैन, नानीहरूलाई हाम्रो पनि फेरि अभिभावकहरू पनि त्यस्तै छ, नानीलाई अगाडि ल्याएर नानीले बाबा ब्ल्याक एन्ड भेभियन ट्विङ्कल ट्विङ्कल लिटल स्टार कुनै भने औ वा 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 हेर त हाम्रो नानी के मजाले यस्तो हुँदैछ, नानीलाई लक्ष्मी प्रसाद देवकोटा को हो भन्यो भने नानी छोडिदिनुहोस्, क्लास 9 स्टुडेन्टले टाउको कनाउँछ अब आजकल को हो लु लक्ष्मी प्रसाद देवकोटा टाढोको, हामी जस्तै हामीले गिरी जयन्ती मनायौँ, को हो गिरी, कता हो, के हो, कसो हो, नो आइडिया, कसैले हाम्रो नानीहरूलाई के अत्तपत्त छैन, त्यो नानीहरूको गल्ती भइरहेको होइन, उनीहरूलाई पढाउँदै त पढाएन भने कसरी उनीहरूलाई याद हुन्छ। सोसियल स्टडिजमा हाम्रो यो जति पनि यो रेन्ज छ, वर्ल्डको बायोडाइभर्सिटी रिच एरिया अरे यो डल्लै सिङ्गालिया रेन्ज, हाम्रो कालिम्पोङको सिङ्गालिया रेन्जहरू जति पनि योहरू भयो,
खोई जोग्राफीमा भनेको कहाँ पायो त्यो सिलेबसमा आफ्नो बारेमा नानीहरूलाई थाहै छैन अनि हुनु चाहिँ यो अहिलेदेखि होइन यो यो जुन हामीलाई हामी को हो भनेर जुन बिर्साउने षड्यन्त्र रचेको त धेरै साल भयो तर अहिले एडुकेसनको विषयमा यो प्लेटफर्ममा बेसी डिस्कस भइरहेको कारणले म एडुकेसनबाट तपाईँहरूलाई सचेत गराउन खोजिरहेको छु कि हामीलाई हामी को हो भनेर बिर्साउनु षड्यन्त्र भइरहेको छ। इक्जाम्पल मैले तपाईँहरूलाई एडुकेसनबाट भनिदिएँ, केही सिकाइँदैन, सबै तपाईँलाई बाहिरकै गरेर सिकाइन्छ। त्यहाँदेखि लास्टमा चाहिँ नानीलाई तिम्रो त्यो छोडिदिनु, चाहे बगानको नानीकै कुरा गरौँ न, म बगान बेल्टबाट बिलङ गर्दिनँ, तर बगान बेल्टकै नानीलाई चियापत्तीको बारेमा सोध्नुहोस् त, क्लास टुवेल्भ पढिसकेको नानीलाई त्यो चियापत्तीको बारेमा, त्यो बेल्टको चियापत्तीको डिस्क्रिप्सनको बारेमा के भन्नुहोस् त। त्यो सिलेबसमा हालिँदैन टी इन्डस्ट्री रिलेटेड कुरा, हालिन्छ होला कता कता, टच दिन्छ होला। सो के भइरहेको छ त, हामीलाई हाम्रो बारेमा जान्न दिइरहेको छैन, हामीलाई डिप्राइभ गरिरहेको छ एडुकेसन। अघि सेन्सेसको पनि कुरा हुँदै थियो यहाँनिर, हामीलाई हामीको सेन्सेसमा त सोध्नु आउँछ नि त, तपाईँको घरमा तपाईँ के जातको को कसो हो सोध्नु आउँछ नि त। अनि सोद्धाखेरि जब तपाईँले नै म को हो भनेर तपाईँले नै गलत आन्सर दिइसकेपछि उनीहरूको काम त तपाईँले जे भन्यो त्यही लेखेर रिपोर्ट पुऱ्याउने हो, अझै त्यसमा थपेर पठाउने हो नि त। तर तपाईँहरूलाई त्यो विषय लिएर पनि जानकारी छैन, गराइँदैन जानी जानी। त्यही कारण तपाईँहरूले अब चाहिँ यो राजनीति भन्नुको मतलबै आएर यसरी कुनै प्लेटफर्ममा आएर कराउनु चिचाउनु पोलिटिकल पार्टी जोइन गर्नु ए झन्डा बोकेर ए जिन्दाबाद र मुर्दाबाद गर्नु होइन। राजनीति भनेको बुझ्नुपर्ने, मन्थन गर्नुपर्ने, अनि भारत जस्तो देशमा राजनीतिको सर्वश्रेष्ठ सर्वोपरि नै जनता हो। त्यति बेला जनताले मत कता दिनुपर्ने के दिनुपर्ने त्यसरी डिसाइड गर्नुपर्ने हो, तर यहाँ त्यसरी डिसिसन हुँदैन हाम्रोमा। त्यही कारण म यहाँ कसै राजनेतालाई खोज्न चाहदिनँ, कसै राजनेतालाई गलत म ठहराउन चाहदिनँ, किनकि जस्तो जनता हुन्छ त्यस्तै नेता हुन्छ भनेर चाहिँ मैले भनेको होइन, एकपल्ट अमेरिकाको ठुलो राष्ट्रपतिले भनेको। सो जनता सचेत हुनुपर्छ। फेरि पनि म मदन तामाङ सरको जति पनि भिडियो हेरेँ त्यति चित्त बुझ्दैन, जति भिडियो हेरेँ त्यति चित्त बुझ्दैन। अरे भनेको थिएछ त जनतालाई, जनता सचेत हुनुपर्छ, जाग कान खोल, खोइ त खोलेको, सुतेको एक्टिङ गरेको होइन, साँच्ची नै सकिएको हो कि जाग्ने हो। जनता सचेत हुनपर्छ, सबै कुरो ठिक हुन्छ, तर जनता नै त हाम्रो लागि राजनीति, हाम्रो युवाहरूलाई राजनीति भनेको जस जो एकदमै म पहिल्यैदेखि नै राजनीति गर्दै आएको भनेर चौडा गरेर हिँड्ने साथीहरू दाजुहरू, उहाँहरूलाई राजनीति भनेको अलिकति गरेर अलिक ठुलो कन्ट्र्याक्टर पो हुने कि, सिकाएकै त्यही हो, फेरि सिकाएकै त्यही हो, के गरोस् त। राजनीति भनेको किन राजनीति गर्नुपर्ने, कन्ट्र्याक्टरको काम होइन, कन्ट्र्याक्टर अलिक पढे लेखेको बाटो किन गर्दैछ, राजनीति किन पछि हिँड्दैछ चाहिँ, टिचरको भ्याकेन्सी लथालिङ्गै भएको हो त, योबाट बाहिर निस्क त, योबाट बाहिर निस्क त। जुन दिन यस पहाडको सचेत युवा वर्गहरू यो मेन्टालिटीबाट बाहिर निस्किन्छ, जब स्वतन्त्र हुन्छ नि, त्यति बेला मात्रै चाहिँ यस भेगले एउटा नयाँ आयामको घाम झुल्किनेछ यस पहाडी क्षेत्रमा। त्यसैले युवा नै यस समाजको मेरुदण्ड हो, यो समाजकै कुनै पनि समाजको मेरुदण्ड नै युवा हो, तर यो मेरुदण्डलाई चाहिँ त्यो प्रकारले बिमार लगाइरहेको छ नि त,
कसैलाई स्पाइनलको पाँचवटा त्यो डिस्कहरू नै करप्सनको एङ्गलले तानिरहेको छ, कसैको कुनै पोलिटिकल केसले तानिरहेको छ, कसैलाई कन्ट्र्याक्टको बिलले तानिरहेको छ, कसैलाई टिचरको अपोइन्टमेन्टले तानिरहेको छ। नभए होइन यो सब गर्दिनँ भनेर फेरि अर्को सेक्सनको युवाहरू पनि छ, अर्को सेक्सनको युवाहरू पनि छ, जुन युवाहरूले होइन अब यहाँ त केही हुँदैन, यहाँ के छ र भनेर चल्दियो, चल्दो भाइ बाहर बाहिर गयो। मैले नराम्रो भन्न खोजेको छु होइन, प्लिज त्यो त्यो तपाईँहरूले नराम्रो सेन्सपट्टि नलिनु होला, तर बाहिर बसेर पनि धेरै कन्ट्रिब्युसन गर्नुसक्छ। तर उहाँहरू चाहिँ कतिजना देश सबैजना होइन, कतिजना चाहिँ हार खाएर बाहिर सेटलमेन्ट हुनु गइरहेको छ, जुन हामीले पलायन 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 भन्नु अघिदेखि कुरा गरिरहेको छौँ। मजबुरी हो उनीहरू उनीहरूको जानु। तर कतिजना युवाहरू यस्ता पनि छन् होइन, अब हामीले स्वाभिमानसँगले यस जग्गालाई कार्य गर्नुपर्छ, यस जग्गालाई जोगाउनु पर्छ, अब हामीले पनि जोगाएन भने कसैले जोगाउन सक्दैन, आँट गर्दैन, अब चाहिँ कसै न कसैले आँट गर्नुपर्छ भनेर यसरी युवा साथीभाइहरू जोडिँदैछ र राजनीतिमा सक्रिय रूपले यसरी अगाडि आएर कामहरू गरिरहेको छ, झकझकाउने अवेरनेसको कामहरू गरिरहेको छ। र युवाहरूलाई म युवा अनि राजनीति विषय लिएर, हुन त धेरै लामो हुन्छ, म यति मात्र भन्न चाहन्छु। र एडुकेसनको विषय लिएर पनि मैले तपाईँहरूलाई अलिकति हिन्ट्स त दिइहालेँ। अब हामीले यदि पनि गर्न सकेनौँ भने चाहिँ यहाँ पहाडमा अब सुन्ताला फल्दैन, अब यहाँ अदुवा फल्दैन, अब पहाडमा सुन्ताला अदुवा फाम्पो बिस्तारी यहाँ त आँपै आँप लटरम्म फल्नु थाल्छ। त्यहाँदेखि त्यही आँपको फेदमा बसेर चाहिँ अब पनि जागेनौ भने चाहिँ त्यही आँपको फेदमा बस्नु अनि मालिकले अराएको आँप टिप्दै बेच्नु। त्यही आँप टिप्दै बेच्नु अनि भन्नु अनि आफ्नो नाता नातिलाई सुनाउनु, यो जग्गा त हाम्रो पो थियो अरे भने अरे हरे भन्नु, हरे हामी त हरेमा कुद्ने बानी छ नि त, हामीलाई त हरे हरे त्यो म यो हरे भन्ने भेटेँ भने यस्तो पड्काउनु मन लाग्छ, यो हरे भन्ने मान्छे कहाँ छ कुनी, यस्तो हरे गुरु कुद्यो, उस्तो हरे गुरु कुद्यो, कन्सियसनेस ल्याऊ, अवेरनेस ल्याऊ, आफूलाई थाहासँग सोध, फेरि सोध्ने मान्छे पनि त्यसैलाई सोध्नु पर्यो। चोरलाई लको बारेमा उसको उसलाई हालेको केसको ल मात्रै थाहा हुन्छ, सबै थाहा हुँदैन। अन्त चोरलाई त्यो सबै एडभोकेट जस्तै उसलाई मानेर सोधेर उसको एडभाइस लिएर पनि भएन। द्याट मिन्स भन्न खोजेको चाहिँ के हो भन्दाखेरि हामीले कन्सियस भएर अब चाहिँ अगाडि सोच्न पर्छ, बुझ्न पर्छ, जता भए त्यतै कुद्न हुँदैन भन्ने हो। तर कन्सियस हुँदा हुँदा पनि कन्सियस भोटर्सहरूले भोट हालेर म्युनिसिपालिटी जिताएर पनि फेरि त्यसलाई लथालिङ्गे बनाउने चाहिँ कस्तो गेम आउनु थाल्यो यहाँ दार्जिलिङमा, कस्तो गेम आउनु थाल्यो, कस्तो राजनेताहरू हुन थाल्यो, के सिकाउन खोजेको आउँदो जेनेरेसनलाई, आउँदो जेनेरेसन चाहिँ त्यही सिक्ने हो। ए भाइ भन्न खोजेको के हो, ए भाइ हो भोलि पछि काहीँ म्युनिसिपालिटी इलेक्सन होस् या कुनै पनि बडीको इलेक्सन होस्, त्यो बडीको इलेक्सन जित्यो भने त्यहाँनिर ए पैसाले पेल्दै यादगाडा मुडुङ गर्दै त्यहाँनिर फेरि हत्याउनु सक्छ भन्ने मेसेज दिएको हो कि के हो, वाट डु मिन बाई द्याट। सो जे पनि गर्नुहुँदैछ त्यो कर्मको फल, कर्म तपाईँहरूले जे गर्नुहुँदैछ त्यो कर्मको फल तपाईँहरूलाई रिपिट नहोस् त्यति प्रे गर्न चाहन्छु। तर अहिलेसम्म मैले बुझेको र मैले देखेको भरमा चाहिँ जे जस्तो गर्यो त्यसरी नै रिपिट हुँदै आइरहेछ है दार्जिलिङको राजनीतिमा चाहिँ। सो अब राजनेता राजनीति यो सबै अलिकति
साइडमा राखेर चाहिँ सबभन्दा पहिला चाहिँ म के यहाँबाट आह्वान गर्न चाहन्छु यहाँ बसिरहेको जति पनि सबैजना स्वाभिमान हुनुहुन्छ, स्वाभिमानको खुन तपाईँहरूकोमा, स्वाभिमानी खुन तपाईँहरूकोमा दौडिन्छ र तपाईँहरू यहाँ आज हुनुहुन्छ, तर जति पनि सोसियल मिडियामा हेरिरहनु भएको र फ्युचरमा त्यसरी नै अब स्वाभिमानी कुरा गर्दा, साँचो कुरा गर्दा त्यसरी नै अब हामीलाई पनि त्यसरी नै कतै काल त्यस्तो भइहाल्यो भने फ्युचरमा यो भिडियो सपोज हेर्न कसैले चाहनेहरूलाई पनि भनिरहेको त्यस्तो चाहिँ नहोस्। तर हाम्रो एउटा उखान छ नि बाजे बोजूहरूले भनेको, अलिकति यो स्टेजमा भन्न सक्दैन तर पनि म भनिदिन्छु है, अघि सक्यो दैलो देख्यो, हाम्रो चाहिँ हगि सक्यो दैलो देख्यो प्रवृत्तिको भएको छ, एक्ट अहिले नै एक्ट गर्नु पर्यो, अहिले नै एक्ट गर्नु पर्यो, भोलि गर्छु, ऊ पल्लोपट्टिको साइली गयो भने त जानुपर्छ, ऊ पल्लोपट्टिको त्यो गयो भने जानुपर्छ, त्यो सोचाइले अब ढिलो हुन्छ, ढिलो भइसक्यो अब जाग्नु पर्छ भन्ने तपाईँहरूलाई मैले नगर्न आएको हो यहाँनिर। अब कुरा गर्दै गयो भने त यस्तो धेरै छ, अब एउटा सानो म तपाईँहरूलाई भन्न चाहन्छु, यो साइन्स एउटा मलाई डार्विन र लामार्किज्म पुरा मनपर्छ, त्यो लामार्किज्म भन्ने बाजेले चाहिँ एउटा एउटा थ्योरी लेखेको रहेछ क्या, त्यो थ्योरीमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ हामीले जुन चाहिँ शरीरको अङ्ग बेसी युज गर्यौँ त्यसकै बढोत्तरी हुन्छ भन्ने टाइपको लेखेको छ। सो अब हामी चाहिँ के भइरहेको छौँ भन्दाखेरि हाम्रो विक्रम दादाले सधैँ कालेको कथा भन्नुहुन्छ र मलाई त्यो काले सँगसँगै मलाई एकजना रामुको याद आयो क्या। अब रामु चाहिँ को भन्दाखेरि सधैँ म सानो हुँदादेखि अब टिस्टा चित्रे सिलगढी अप एन्ड डाउन गर्दाखेरि मैले देख्थेँ त्यहाँ साइडमा बाँदरहरू, अनि त्यो बाँदरहरू चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि यहाँ अहिले मन्दिरतिर पनि हामी देख्छौँ बाँदरहरू होइन, मैले देख्दाखेरि चाहिँ त्यो बाँदरहरू चाहिँ एक दुईवटा बाँदरहरू चाहिँ हुन्थ्यो, तर पनि त्यो बाँदरहरूले त्यति साह्रो चाहिँ मान्दैन थियो, मान्नु त मान्थ्यो, अलिअलि मान्थ्यो, तर अब खानेकुराहरू एप्पल भयो बनानाहरू भयो त्यस्तोहरू चाहिँ खान्थ्यो। मैले हेर्दै गएँ अरू पनि आफू जस्तै भेला पार्न थालेछ, अहिले चित्रेदेखि लिएर हाइवेदेखि लिएर सबै त्यहाँनिर रामुहरू आसेमा गरेर बसिरहेको हुन्छ, अनि त्यो रामुहरूले त अहिले त एप्पल केराहरू त पायो भने त अब झन् किछान मिछान गरेर खान्छ एकअर्कालाई, तर अहिले रामुहरूले त लेस कुरकुरे चाना बदम मिठाई किटक्याट जे पनि त्यही खाइदिन्छ, अनि मलाई अचम्म लाग्यो, अरे बाँदर प्रवृत्ति त मान्छे यस्तो पुरी खाने त होइन त, पुरी आलुदम खाने हो बाँदर होइन त, तर बाँदरको हेबिट जो चाहिँ चेन्ज भइसकेछ, बाँदर जङ्गलमा चरेर रुख रुख गएर खाने उसको त्यस्तो हेबिटेट हो, त्यस्तो इकोलोजीमा बस्ने हो, तर बाँदरको इकोलोजी नै चेन्ज भइसकेछ, अब बाँदर त जङ्गलमा बस्नु छोड्यो, अब जङ्गलको काफलहरू खानु छोड्यो, अब जङ्गलको फलफुल खानु छोड्यो। सो मैले यहाँनिर यो स्टोरीमा चाहिँ के भन्न खोजेको भन्दाखेरि चाहिँ अब हाम्रो जनता अब हाम्रो कतिजनाहरू चाहिँ त्यो आशय भइसकेको छ, आफ्नो खुन के हो बिर्स्यो, आफू के हो बिर्स्यो, त्यहाँदेखि बाँदरले आफू के हो बिर्सेको जस्तै मान्छे जस्तै आशय भएर पुरी खाएको खाँदै बाँदरलाई ग्यास्ट्रिक भएर कतिजना सकिसक्यो बाँदर बिच अब एक्सटिङ हुनु आँटेको छ बाँदरहरू। अनि यस्तै प्रकारले हो भने यदि हामीले हाम्रो हेबिट्युड चेन्ज गरेन भने लामार्किज्मले के भनेको छ भन्दाखेरि जस्तो हुन त यो हेबिट्युड भन्ने माइन्डसँग साइकोलोजीसँग रिलेटेड कुरा हो तर लामार्किज्मको त्यो अर्ग्यानकोसँग म रिलेट गर्न खोज्दैछु, जुन चाहिँ अर्ग्यान जुन चाहिँ सेन्स हामीले बेसी गरिबस्यो भने नि हामी त्यही हुन्छौँ भन्नु खोजेको। सो त्योबाट बाहिर निस्क्यौँ, रामु पनि नहुम,
बन्न खोजेको यदि त्यही भए बसे भने मैले अघि भन्दैछु सुन्तला फल्नु बन्द भइसक्यो बिस्तारी बिस्तारी पुरा पहिलादेखि बिमार लागेको सुनकै भाउ छ सुन्तला त अहिले छैन आलु त छैन अब अदुवा सुन्तला यो सबै बिस्तारी फल्नु छोड्छ अरेन्ज फेस्टिभल त अस्ति सल्ट लेकमा भयो अरेन्ज फेस्टिभल त सल्ट लेकमा भयो के कुरा गर्नु यहाँदेखि उता यस्तो धेरै धेरै कुराहरू छ गर्नुपर्ने तर पनि मैले भन्न खोजिरहेको चाहिँ के हो भन्दाखेरि हामीले हामी आफ्नो बारी गेड गोडगाड गर्न अब सिक्नुपर्छ थाल्नुपर्छ अब डेमोग्राफिकको कुरा यहाँ दार्जिलिङमा त टी गार्डनको दुनियाँभरको अलगै अलगै एड प्लान्टेसन लेबर एड फलाना यताउताले गर्दाखेरि त्यति डलाग्दो जमिनको किनबेच भएको छैन अघि हाम्रो आकाश भाइले भन्दै थियो सिलगढीको पहिला एमएलए जज महाबर सुब्बा सिलगढीमा प्रधान नगर चम्पासरी सुब्बा चम्पासरी माया सुब्बाको जमिन चम्पासरी अहिले चम्पासरी सुब्बाको त्यहाँनिर सुब्बा कतिजना सन्तान छ हातमा गन्ती गर्दा पनि हुँदैन यसरी नै के भएर सकिँदै सकिँदै अघि यहाँ कसले भन्नु हुँदै थियो हाम्रो गोजामाउको एकजना वक्ताले कि पञ्चनदी होइन सुकना पार गरिसक्यो त्यसरी नै जमिन बाहिरकोलाई बेचेर मिचेर जमिनको तस्करीदेखिको लिएर युवाहरूलाई पलायन गराएर युवाहरूलाई देखिदेखि सब कुरा एडमिनिस्ट्रेटरको नाकको मुनि सबै कुरा ड्रग्स सप्लाईदेखि लिएर ड्रग्समा मासिएर बिस्तारी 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 गर्दै यस जग्गालाई खोक्रो बनाएर यस जग्गामा के फल्छ त्यो मैले तपाईँलाई अघि नै भनिसकेँ र यस्तो धेरैवटा कुराहरू गर्न छ यस्तै धेरैवटा अवेरनेसहरू ल्याउन छ तर यस्तो अवेरनेसको साथमा आज चाहिँ विशेष गरी म एडुकेसनमा फोकस गर्न चाहेको कारणले गर्दाखेरि एडुकेसनमा त्यसरी हाम्रो इलिमेन्ट्री एडुकेसनदेखि लिएर शिक्षा नियुक्तिदेखि लिएर हाम्रो तहस नहस बनाइसकेको छ र यो कुरा जतिले पनि राजनीतिको कुरा गर्नुहुन्छ सोसियल मिडियामा गर्नुहुन्छ या जहाँ पनि गर्नुहुन्छ तपाईँले एटलिस्ट आएर यदि मनमा त्यति नै डर छ यदि तपाईँले अगाडि आएर कुल्याम भन्न सक्नु हुँदैन भने कमसेकम लेख्नुहोस् सोसियल मिडियामा लेख्नुहोस् क्वेसन गर्नुहोस् आफूले जिताएको या त आफूले समर्थन दिएको राजनेतालाई या त लिडरलाई या त जो पनि छ उहाँहरूलाई उहाँहरूको प्रमेस उहाँहरूले जे पनि भन्नुभएको छ क्वेसन गर्न थाल्नुहोस् अनि यो कुराहरू पनि तपाईँहरूले गाउँ गाउँ जग्गा जग्गा घर घर झिकझिकाउन थाल्नुहोस् सबैलाई अवेर गर्न थाल्नुहोस् झकझकाउन थाल्नुहोस् ढिलो भयो अब उठ्नुपर्छ बेसी सुत्नु हुँदैन एक्टिङ गर्नु हुँदैन भनेर झकझकाउन थाल्नुहोस् अनि तपाईँहरूले निश्चय नै यो कुरा आत्मसात गर्नुहुन्छ भन्ने म विश्वास लिँदै तपाईँहरूको साथमा मेरो सानो सम्भाषणलाई यहीँ अन्त गर्न चाहन्छु यसरी नै तपाईँहरूसँग भेट हुँदै गर्ला तपाईँहरूबाट बिदा लिँदै फेरि पनि एकपल्ट जनताको जय